मुक्तिचोकमा प्रोग्राम छ
दादाहरू, वी आर गोइङ टु मुक्ति चोक। राम दादा म होइन, उता हुनुहुन्छ। सबैजना झुक्किरहेछ मलाई राम लिम्बू भनेर। अल द बेस्ट राम, थ्याङ्क यू किराती छन्जिना। बिर्तामोड, वी आर कमिङ टु बिर्तामोड। लाए भोट गरौँ है। सबले मलाई हेरेर हैरान्छ है। कतिले फोन गरे गरे छ दिङ्नाइले। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, बिर्तामोडलाई जिताऊ। यो जित भनेको बिर्तामोडको हुनेछ, राम लिम्बूको मात्र होइन। प्लिज बिर्तामोडलाई जिताऊ हामी, त्यसैले प्लिज राम लिम्बूलाई जिताइदिनु हुन र बिर्तामोडलाई पनि जिताइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। बिर्तामोडवासी, यो जित तपाईँ हाम्रो मात्र होइन, पुरै बिर्तामोडको हुनेछ, पुरै धामको हुनेछ। भोटिङ खुल्ला छ,
कदा कदा कुटा ट्राफिक
We are in Mukti Chowk. We are in Mukti Chowk. सीजन 2 को टप 4 फाइनलिस्ट मा सिलेक्शन भइसक्नु भएको छ र विजय हुनको लागि अब केही दिन मात्र बाँकी छ अनि त्यसको लागि केको खाँचो छ वोट फर वोट फर वोट फर वोट फर सबैजनालाई एकदम अन्तर हृदय बाक्न थ्यांक यू र हामीसँग समय एकदमै धेरै कम्ती छ र हामीसँग समय एकदमै कम्ती छ र यनेरे आज सबैभन्दा मेन विशेष आकर्षण हाम्रो हामी सबैको राम रामले म हामीसँग आइसुन्नु भएको छ र अबको यो समय म रामलाई तपाईहरुको जोरदार हल्लाका साथ स्वागत गर्दछु हो राम हामी सबैको लागि यहाँ आइसक्नु भएको छ राम बोल्नु भन्दा पनि अगाडि रामलाई तपाईहरु सबैजनाले शुभकामनाका गुच्छाहरु दिइरहनु भएको छ अनि यसै क्रममा हाम्रा आत्मीय भाइ हाम्रा अनन्य मित्र जोरी योगन गर्दै आफ्नो केही शुभकामना शुभेच्छाहरु राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु तपाईँको अगाडि तपाईँहरुको आँखाको तारा तपाईँहरुको आफ्नै भाइ तपाईँको आफ्नै छोरा तपाईँको आफ्नै दाई सोल्टी लुङ्गा जे भने पनि होइन उभिरहेको छ राम लिम्बू धेरै धेरै बधाई छ हाम्रो भाइलाई धेरै धेरै माथि पुगेको छ अहिले हामीले नै पुर्यायौँ है हामी सबैजनाले मिलेर सबैजनाले साथ दिएर सबैजनाले माया गरेर भाइलाई एउटा लेभलमा हामीले पुर्याएको छौँ अब यहाँभन्दा अलिकति एउटा सिँढी मात्र चढ्न बाँकी छ एउटा सिँढी मात्र चढ्न बाँकी छ हि विल बी द विनर अफ भोइस अफ नेपाल भोलि भोलि होइन सरी स्याटरडे Hey, Saturday, he can be the winner of Voice of Nepal Season 2. Please do vote for him. Please, sampai janale, evada vote, duita vote matra hoina. Dil kholera, sakincha bhane 1000 vote, sakindaina bhane 100 vote, minimum chai 100 vote, sampai janale,
हामीले हाल्यो भने मिनिमम पनि 100 भोट 500 भोट 1000 जति सकिन्छ हामीले प्रभुपे एप डाउनलोड गरेर हाल्न पनि सक्छौँ अनि त्यस पछाडि मेसेज गर्न पनि सक्छौँ. मेसेज भन्दा अझै प्रभुपेबाट गर्दा अझै राम्रो हुन्छ अरे है. मैले त्यो सुनिरहेको छु होइन भाइ. त्यसो गर्दाखेरि राम्रो हुन्छ अरे. हजुरहरूले त्यो गरेर चाहिँ नि भोट गरिदिनु भयो भने हाम्रो भाइ अझै माथि पुग्न सक्छ. अझै चाहिँ नि भोइस अफ नेपाल टाइटल विनर द भोइस अफ नेपालको सिजन 2 विनर हुन सक्छ. भाइलाई जिताउने कि नजिताउने, जिताउने कि नजिताउने, फेरि एकचोटि भाइलाई जति सक्दो मन खोलेर सम्पूर्ण सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला. भोट फर, भोट फर, भोट फर, भोट फर, भोट फर. यो माइक्रोफोन यति नै भन्दै हाम्रो होस्टज्यूलाई दिन चाहन्छु है. अनि त्यही हो लास्ट वर्ड्स. फेरि रामलाई जति सक्दो सपोर्ट गरिदिनु होला. हामी सबैजना जति पनि यहाँ उभिएका छौँ अनि हाम्रो साथी सङ्गीहरू तपाईँको यहाँ नहुनुभएका साथी सङ्गीहरू सबै आफन्तजनलाई पनि रिक्वेस्ट गरिदिनु होला, भोट गरिदिनु भनेर. यो तपाईँहरूको भोटको एकदम खाँचो छ रामलाई है. ओके थ्याङ्क यू सो मच. रामलाई सबैले भोट गर्नु भएको छ. ड्रमरिस दाइ उही हो है. रामको भोटिङ कोड कति हो बुझ्दै बुझ्दैन कति हो भोट सर. यो जित कसको? इस्टर वेस्ट. राम लिम्बु इज बेस्ट. हाम्रो ब्यान्डका क्रूहरू पनि एकदमै रेडी हुनुहुन्छ अनि सबैजना एकदम एक्साइटेड हुनुहुन्छ. भोइस अफ नेपाल सिजन 2 एकमा एकदमै हाम्रो राम पुगिसक्नु भएको छ. रामले धेरै कुराहरू गर्न बाँकी नै छ. एकदम पुरा जिब्रो चिलाएर आइरहेको छ दाइ भनेर हामीले अघिदेखि नै है एकछिन पछाडि एकदम राम्रो कुराहरू सेयर गर्नुभयो. राम्रै राम्रै राम्रो आउँछ उहाँको मुखबाट आवाजहरू पनि. अनि हामी सँगै तिमीहरू केही कुराहरू राख्नको लागि हाम्रा सन्तोषजी पनि हुनुहुन्छ र सन्तोषजीलाई थोरै समय म दिँदैछु अबको क्रममा. र तपाईँलाई जानकारी गराउँ हामी केही दिन अगाडिदेखि नाम जित अभियानमा हिँडिरहेका छौँ र हजुरहरूले प्लिज राम लिम्बुलाई कसैले ढुङ्गा सम्झेर फ्यालिदिनु भएको थियो त्यही ढुङ्गालाई टिपेर आज हिरा बनाउनु भएको छ प्रमोद खरेलले. हो कि होइन? हामी सँगै खेलेका सँगै हुर्केका साथी आज यति माथि पुग्दा धेरै खुसी लागेको छ. सो प्लिज तपाईँहरूले मनदेखि नै भोट गरिदिनुहुन्छ धेरैभन्दा धेरै भोट दिएर मेरा जतिवटा पनि गरौँ न भाइ. के यहाँ आउनु छ हाम्रो भैसम नेपालबाट आउनुभएको हाम्रो प्यारो दाइ. दाइ हजुरको नाम केही हजुरलाई बिर्ता मोडको क्राउडको बारेमा केही भनिदिनुहोस् रामको सपोर्टरहरूलाई. राम लिम्बुको अब केही एकदमै शुभ वचनहरू हामी सुन्दैछौँ अनि उहाँको सुमधुर आवाजको पनि हामी मजा लिँदैछौँ. नमस्ते बिटामोड. आज सबैजना कराउनु पऱ्यो फरक भयो. नमस्ते बिटामोड. सबैजनालाई धेरै धेरै धन्यवाद. आफ्नो ठाउँमा आउँदा एकदमै धेरै खुसी लागेको छ. धेरै दिन दुखी पनि तपाईँहरू सबैजनाले यति धेरै माया दिनुभएको छ सपना जस्तो लाग्दैछ.
कसरी पनि नोटिस गर्नुहुन्छ भने आज म हजुरबाजे मलाई यस्तो स्थिति थियो कि तपाईँ सबैजनाको आउँछ वा भन्न त्यसको लागि सबैलाई क्राउड देखिने छ अलि माथिबाट गर्दिम अनि स्पेसली आउनु भनेको चाहिँ भोइस अफ नेपालले हामीलाई आफ्नो होम टाउन भिजिट गर्नुको लागि थोरै समय दिनुभयो म फेरि अहिले 6 बजे फर्किहाल्नुपर्छ काठमाडौँ त्यसै कारण अब यो शनिबार फिनाले हुँदैछ द भोइस अफ नेपाल सिजन 2 को त्यही कारण यहाँसम्म तपाईँहरू सबैजनाको भोटले गरेर म यहाँसम्म पुगेको हो कि होइन त तपाईँहरू सबैजनाको मायाले गएर धेरै धेरै धन्यवाद अघि दाइले भन्नुभयो अब एउटा खुट्किला मात्रै बाँकी छ यानि कि फिनाले हुँदैछ अनि तपाईँहरू सबैजनाले फिनालीमा मलाई जिताउनुको लागि के गर्नुपर्छ त जति पनि यहाँ हुनुहुन्छ जति पनि ठुला बडा हुनुहुन्छ अग्रज हुनुहुन्छ आमा बुवा हुनुहुन्छ दाजु बहिनी हुनुहुन्छ साथी भाइ हुनुहुन्छ मलाई एउटा आफ्नै साथी आफ्नै छोरा आफ्नै